हाई गाइज, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, लिक्स एन्ड रुमर्स अनुसार सायद अक्टोबरको महिनामा Realme 10 सिरिज लन्च हुने एकदमै सम्भावना रहेको छ। यदि Realme 10 को बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ 4G भेरिएन्टमा आउनेछ र बाँकी स्मार्टफोनहरु चाहिँ 5G भेरिएन्टमा आउनेछन्। साथै Realme 10 सिरिजका चाहिँ 4-5 वटा मोडल लन्च हुनेछन्, जस्तै Realme 10, Realme 10 Pro, Realme 10 Pro Plus, Realme 10i र Realme 10 SE यिनी स्मार्टफोनहरु चाहिँ लन्च हुनेछन्। र Realme 10 स्मार्टफोन चाहिँ विभिन्न सर्टिफिकेसन वेबसाइटहरुमा लिस्ट भइसकेको छ, जस्तै Geekbenchमा पनि लिस्ट भइसकेको छ र त्यहाँबाट चाहिँ हामीलाई यो स्मार्टफोनको स्पेसिफिकेसन प्राप्त भइसकेको छ र यो स्मार्टफोनको डिजाइन पनि हामीलाई प्राप्त भइसकेको छ। सो आजको भिडियोमा हामी Realme 10 स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु मिल्छ, साथै हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ र कहिलेसम्म लन्च हुनेछ, सबै चीजको बारेमा आज यसै भिडियोमा डिस्कस गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरी सबै जानकारी लिनु होला। र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। गाइस, सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा भने हामीलाई प्लास्टिक बिल्ड मिल्छ, फ्रेम पनि प्लास्टिकको मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन मिल्नेछ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा अहिले चाहिँ हामीलाई यो स्मार्टफोनमा एकदमै नयाँ डिजाइन मिल्नेछ। पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप र साथमा एउटा एलईडी फ्ल्यास र तलपट्टि भने यसमा हामीलाई Realme को ब्रान्डिङ मिल्छ र अगाडिपट्टि भने यसमा हामीलाई टप लेफ्ट साइडमा पञ्चल कटआउटको साथमा चाहिँ डिस्प्ले मिल्छ। गाइज, यो स्मार्टफोनको डिजाइनको बारेमा कुरा गर्नुपर्दा अलिकति चाहिँ Realme 9i को जस्तै डिजाइन रहेको छ। गाइज, ओभरअलमा यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो हुनेवाला छ। तपाईहरुलाई यसको डिजाइन अवश्य पनि मन पर्नेछ। गाइज, अब हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.5 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले मिल्छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 405 को चाहिँ PPI डेन्सिटी रहेको छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोनमा चाहिँ हामीलाई 1000 निट्सको चाहिँ ब्राइटनेस मिल्नेछ। इन्डोर र आउटडोर युजको लागि डिस्प्ले एकदमै ब्राइट हुनेवाला छ। अनि गेमिङको लागि भने यसमा हामीलाई 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि मिल्छ। ओभरअलमा डिस्प्ले क्वालिटी भने यसमा हामीलाई एकदमै राम्रो मिल्नेछ। डिस्प्लेको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। अनि परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई MediaTekको Helio G99 चिपसेट मिल्छ। यो चाहिँ 6 नैनोमिटरमा बनेको प्रोसेसर हो, जसमा हामीलाई हिटिङ पनि एकदमै कम मिल्छ र साथमा एनर्जी एफिसिएन्सी पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। साथमा LPDDR4S को RAM टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप मिल्छ, जसमा रिड एन्ड राइट भने हामीलाई एकदमै राम्रो मिल्छ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई Almaliको G57 MC2 अक्टा-कोर GPU मिल्छ, जसमा भने गेमिङ ग्राफिक्स पनि यसमा हामीलाई एकदमै राम्रो मिल्नेछ। गाइज, यो चिपसेटको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले चाहिँ यसमा मिडियम टु हाई सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। गेमिङको मामलामा कुनै पनि शिकायत आउने छैन। साथै डे टु डे परफर्मेन्स पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट Android 12 मिल्छ आउट अफ द बक्स र यो चाहिँ रन गर्नेछ Realme UI 3.0 मा रन गर्नेछ, जसमा हामीलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो मिल्नेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर मिल्छ र सेल्फी क्यामेरा भने यसमा हामीलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर मिल्छ। अनि भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले अगाडि र पछाडिको क्यामेराले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। गाइज, तपाईहरुले यसमा क्यामेरा सेटअप पनि एकदमै राम्रो पाउनुहुनेछ। क्यामेराको मामलामा तपाईहरुलाई कुनै पनि शिकायत आउने छैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 33 वाटको फास्ट चार्जर तपाईहरुले बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप भने यसले तपाईहरुलाई 1 देखि 1.5 दिनसम्म मजाले दिनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि मिल्छ, साथमा 3.5 mm ज्याक, चार्जिङको लागि टाइप सी पोर्ट। अनि स्पिकरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई स्टुडियो स्पिकर मिल्छ र जसको क्वालिटी भने एकदमै राम्रो रहनेछ। ल त साथीहरु, यति नै रहेको थियो यो स्मार्टफोनको स्पेसिफिकेसन। गाइज, एउटा कुरा चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने जति पनि स्पेसहरु मैले यो स्मार्टफोनको बारेमा तपाईहरुलाई भनेको छु यो चाहिँ लिक्स एन्ड रुमर्सहरुबाट लिएको हो। यसमा चाहिँ केही कुराहरु तलमाथि पनि हुन सक्छ, त्यो चाहिँ तपाईहरुले माइन्डमा सेट गर्नु होला। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अन्डर 30,000 को प्राइस पोइन्टमा आउनेछ र लन्च डेटको बारेमा कुरा गर्नुपर्दा पहिला चाहिँ यो स्मार्टफोन अक्टोबरमा इन्डियामा लन्च हुनेछ र त्यहाँ लन्च भइसकेपछि त्यसको केही दिनपछि यो स्मार्टफोन हाम्रो नेपालमा पनि लन्च हुनेछ। ल त साथीहरु, यति नै रहेको थियो यो स्मार्टफोनको बारेमा। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो के सल्लाह सुझाव भएमा चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा चाहिँ एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।